सँग बिताउने हाम्रो यो चाहना तिमी र म र तिमी हाम्रो यो जिन्दगानी ओ सुन न एकचोटि सुन न भन्छु म तिमीलाई मनका कुरा सुन न भन न मलाई भन न सुन्छु नि म तिम्रो मनका कुरा अझै पनि तिमी उस्तै नै छु हँसिलो तिम्रो त्यो मुहारमा परीको जस्तो सुन्दरता छ एकचोटि सुन न भन्छु म तिमीलाई मनका कुरा सुन न भन न मलाई भन न सुन्छु नि म तिम्रो मनका कुरा तिमीलाई भयो दुई साथी अझै पनि तिमी उस्तै नै छौ रमाउने तिम्रो त्यो मुहारमा खुसीको कुनै कमी छैन भनु कसरी तिमीलाई डर लाग्छ सम्बन्ध छुने हो कि ओ सुन न एकचोटि सुन न भन्छु म बिताउने हाम्रो यो चाहना तिमी र म र तिमी हाम्रो यो जिन्दगानी ओ सुन न मेडम टेन्सन थन्डु अनि यो मेरो पहिलो नेपाली गीत गीतको भविष्य सुनाएर अनि यो गीत सबैलाई मन पराउने आशा गर्दैछु अनि यो गीत मैले टेन्सन चुकीसँग गरेको हाई एभ्रीवन दिस इज आवर फर्स्ट नेपाली सङ एभर इट्स विथ टेन्सन थन्डु एन्ड द म्युजिक वाज डन बाई लुइस एन्ड द भिडियो वाज डन बाई माई रियली गुड फ्रेन्ड जेना पिसेसुरु सो आई होप यु अल इन्जोय इट Thank you.